नमस्ते ल है अङ्कललाई सेवा गरेको है भाइ आइमा कहाँ गयो हौ एउटा चाहिँ के किन्नु गयो उता आज चाहिँ हामी ताइमोसन हिँडेको उकालो लाग्यो है अब चाहिँ उकालो लाग्यो हेलो पूर्णिमा एन्ड दाजु आज चाहिँ झर्ना जाने ठुलो रहर छ उसको तीनचोटिमा बल्ल आज प्लान सफल होला जस्तो छ आज झर्ना लाँदैछौँ हामी त तीनचोटि पो हुन्छ त त्यहाँ गएको त योसँग त पहिला गइसकेको त्यो झर्ना गएको नातुङ झर्ना गएको तीनचोटि भइसक्यो कि पहिला मेरो साथीहरूलाई लगेको होइन तिमी नगएको तुम्हाहरू पनि गएको छ एप्पलको टाइमर कति किलोमिटर हिँडेको भनेर त्यहाँ निस्किन्छ टाइमोसन अब टाइमोसन म्याचोलिङ ट्रेल है यताबाट अब उकालो अनि भरे फेरि रोड पनि उकालो उकालो हिँड्नुपर्छ नि त अनि तिमीहरू त तलैबाट हिँडेको भनेको होइन नि पानी चाहिँ नपरोस् घाम चाहिँ टन्न लागेछ हाम्रो भाइ त कालो चस्मा लगाउँछ चिउन्छ गएर हिँड्यो हेर कहाँ पुग्यो सबै देख्दो रहेछ यताबाट सेन्ट्रलहरू जोड्नु छैन होइन सबैले छोडेर गइसक्यो लु होइन है हेर ताइमोसनको डाँडा बादलले छेकेको छ हेर न डाँडा देखिँदैन टावरहरू केही होइन के आउँछ ऊ त्यो डाँडा पुग्नु पर्ने होइन कहाँ आउँछ अहिले ए देखेकै छैन त्यही डाँडा हो नि त होइन ओह्रालो फेरि झर्ने हो त्यहाँबाट ओह्रालो हो क्या घुँडा दुखाएर मेरो त एकचोटि त कस्तो घुँडा दुख्छ धेरै ओह्रालो झर्नुपर्छ अनि अलिक डेन्जर बाटो छ झन्डै चिप्ल्यो है उयो लेउ पलाकोमा चिप्लिन्छ नि हरियोमा होइन होइन गर हेर उसको पसिनाले लुगा भिजेको उयो त मान्छे यस्तो देखेर मैले यता यस्तो गर्दै हेरेको त डरछेरी यो ठुटालाई पनि मान्छे भन्छ खै मान्छे जस्तै त ल परबाट हेर्दा त कहाँ हुन्छ चस्मा दे कालो चस्मा लगाएको भए झन् कालो मान्छे देख्थ्यो होला क्या हेर त यो चाहिँ नन्ना टावर होइन त्यो के होइन त्यो हो त्यस्तै लाग्छ उ त्यो पुलहरू चिङमा ब्रिजहरू है अनि ऊ त्यो होइन ऊ त्यो जङ्गलको बिचमा चाहिँ कसरी जान्छ मान्छेहरू ल भन्नु यता ऊ भिलेज देखेन ऊ त्यहाँ त गाडी आउँदैन होला त्यहाँ आउँछ त गाडी हामी त ऊ यहाँ ऊ त्यो गाउँ हेर घरहरू देख्यौ ऊ त्यहाँ घर छ त नानी अनि उसलाई ऊ ताइमोसनको अलिअलि देख्दैछ है त्यसको ऊहरू ताइमोसन डाँडा शीतल भयो आज वेदर जस राम्रो छ क्या है
फोटो खिच्दै होला दुईजना घन्टी बजाउँछ न यस्तो उकालोमा कसरी कुदाएर आयो होला भन् ल हामीले माथि टुप्पोमै लान्छ त नि टुप्पोमा लगेर आउँछ उता नि जान्छ अन्त कस्तो पावर होला कसरी गयो त By effort. Why are you being such a brat? हात नसमाऊ No. भाइको त हापे नै ढुङ्गामा बसेर ढुङ्गाले च्यातिँदैछ अनि हातले समाउँदा चाहिँ हुन्छ झन् ठुलो च्यातिन्छ अहिले अनि के गर्नु कठुमा जस्ट लिभ इट पेन्टी कसले पनि हेर्दैन नो वान हियर जङ्गलमा नो वान केयर्स ओके चाइनिज पिपुलले हेर्दैन कहाँ हेर्छ हौ चाइनिज पिपुलले हेर्दैन भेसले छोप्छ क्या तपाईँको भेसले ओके अब माथि बादल लागेको ठाउँमा बसेर चाहिँ के खाने हो माम खाने अरे के खाने त सुमाई छ सुमाई खाने अप त खाने हो त अपमा त्यो क्लाउडी भएको ठाउँमा ऊ डगी त जान्छ कति ह्याप्पी भएर तपाईँ चाहिँ उ गर्नु सक्दैन हिँड्नु सक्दैन नटी अब यहाँ पानी थाप्नुपर्छ साइकल आयो है साइकलिस्टहरू आयो है यस्तो हङकङको सबभन्दा टलेस्ट होइन यो भाइ हङकङको सबभन्दा अग्लो पहाडमा पनि साइकल कुदाउँछ भनेपछि हेर मान्छे हिँड्ने ब्रिज जस्तो छ त्यो त यो त तिनगाउँ ब्रिज हो यो भित्तातिर हामी चाइना हो यो चाहिँ होइन दाइ होइन होला मगाउ त होइन होला तर क्लियर देखेको छैन सेन्जेङ हो सेन्जेङ चाहिँ सेन्जेङमा ब्रिज बनाएको छ र यो समुद्रदेखि उता देखेको छैन ब्रिज होइन हौ त्यो मान्छे हिँड्ने जस्तो छ के हो कहाँ मान्छे हुने हो समुद्रमा होला हो र ठुलो पुल जस्तो छ फेरि यो उसको माथि प्रोजेक्ट पो छ होला हौ त्यहाँ त त्यस्तो चाहिँ होला मान्छे गाडी हिँड्ने ठाउँ पनि जस्तो नि त्यो छैन बारीको त चाइनै हो छैन राति पो देख्छ त त्यो ब्रिज राति बल्छ नि त्यो त्यही त तल कामतिर त्यो देख्छ अरे क्या त्यही हामीले यो चाहिँ समुद्र पारी ट्रेनिङ क्याम्प त्यही हो समुद्र पारी। त्यही डिस्ट्रिक्ट भएकोमा त्यहाँ चाहिँ हामी पहिलाको लाउरेहरू बसेको यही गाउँ भिलेजमा यो ठुलो बाटो देखेको पहिले जङ्गल यो एयर स्ट्रिक्ट हो पहिले कतिको जङ्गल थियो होला यहाँ एयरफोर्सले उडाउँदैन फाइटरहरू त्यहाँबाट उडाउँथ्यो क्या जङ्गलहरू कति थियो यता नि हजुर पहिले पहिला के जङ्गल पहिला जङ्गल थियो तपाईँहरूको पालामा भनेको पहिलाको लाउरेहरूले त यो त पहेँलो तल पो रोपेको त माथिको कहाँ रोप्छौ कुन कति त रोपेको अनि सबै डाँडा त पहेँलो थियो अरे पहिलाको लाउरेहरू लाउर लाग्दा तल पो रोपेको त क्याम्पको अहिले पनि रोपिसक्छ नि हाम्रो घर बनाएकोमा झिलिमिली बनाइरहेको थियो यो त रोप्छ नि त होइन जहिले तहिले हो फेरि यहाँ त त्यही भएर मजाले आउँ जस्तो लाग्छ क्या हावा पनि क्या हावा के चिसो यो केटी मान्दैन नि त नि अहिले त गर्मी त हुन्छ त अनि कहिले गर्मी हुँदैन क्या हेर्नु कस्तो शीतल पानी पऱ्यो भने त जाडो हुन्छ यहाँ अस्ति हामी जाडोले कामेको नो क्याम्पिङ भनेको रहेछ यहाँ यहाँ बस्नु यो एरियामा यहाँ खाली छ नि त नो क्याम्पिङ सेल्टर भनिरहेछ यस्तो गर्मीमा नेपालकोमा भेरेटर गएको जस्तै भयो बाबा त माथि पुगेछ है नानी वाउ This looks like Nepal. या लुक्स लाइक नेपालै हो यस्तै But then हुन्छ the road is more better in Hong Kong. नेपालमा त रोड यस्तो हुँदैन नि त भत्किहालेको हुन्छ हिलो हिलो माटै माटो Yeah, that's why I don't like stepping on. टावर पुरै छेकेको छ क्लाउडले है यो हेर Oh, Baba, you should go. बाबा सर्टकट बाटो गयो है अब ऊ हेर न त्यो बाटो किन गएको एउटा चाहिँ सर्टकट बाटो चढ्दै गरेको देखिस्
सर्टकटबाट जाने हो त हामी पनि बाबा कहाँ पुगिसक्यो कति घुमाउरो बाटो छ नि त यो घुमाउरो बाटो छ सर्टकट गयो भने चाहिँ त्यो घुम्नु पर्दैन अनि तर उकालो हिँड्नुपर्छ उकालोमा But I'm so tired. मामाको घर त्यो दुईटा हैन नानी ग्राउन्ड वाला के त अनि प्ले ग्राउन्ड त्यो के त Oh yeah. Yes. You can't see. देख्यो हैन Yes. दुईटा घर छ नि त हैन अनि त्यसको तल हेर्दाखेरि छ है Yeah. What shortcut shortcut भाइ चाहिँ यताबाट आउने ल जानु सक्छ यताबाट Come on Naima, let's go from this way खै बादलले फेरि छेकिहाल्छ क्या जहिले मैले खिचेको बेला हातले छिक्छ छेकिहाल्छ ड्रम यो फुटबल जस्तो टावर त हेर यता तल सहर stick or light केही देखेको छैन सहरहरू त कस्तो शीतल भयो नि Naima that thing looks like a satellite with the तलको हेरेर कस्तो है केही देखिन्न तल सहर बजार त वाउ बल्ल अलिअलि देखेँ बादल गयो होइन खाऊ तिमीहरू छोराछोरी हो No अर्को एउटा फुटबल Okay here उता अर्को पनि छ क्या ल पाइमसनको टुप्पामा आइपुग्यो है अब चाहिँ हामी अब खाजा पानी खान्छौँ त्यसपछि ओह्रालो झर्ने पुरा क्लोज एरिया अरे यो चाहिँ कति यहाँको मान्छेहरू कस्तो आनन्द गरेर बस्छ होला है नघाए सुनसान अनि यस्तो जहिले शीतल भइरहने है चिसो एयर कन्डिसनर पनि नलाउन नपर्ने आनन्द हुन्छ होला अब ल अब हाम्रो खाने एरिया आउन आँट्यो है बस्ने ठाउँमा आउन आँट्यो कि यहाँको मान्छेहरूले चाहिँ कहाँको पानी खाँदो होला त त्यही अघिको पानी ल्याएको होला होइन नत्र त कहाँ हुन्छ त्यो अफिसमा काम गर्नेहरूले त चाहियो होला नि पानी होइन टोइलेटमा चाहिएन हात धुनुको अनि ट्री त्यही त हुन्छ त अनि कहाँ उडेर जान्छ त यो ट्री पनि पहिला नै आउँदाखेरि पनि त्यही रुखको फेदमा बसेको थियो कि अनि त्यो ट्री अझै त्यहीँ छ भन्छ यता तर यतातिर गयो भने चाहिँ उहाँ चाहिँ हेलिप्याड छ है हेलिकप्टर बस्ने क्या हेलिकप्टर उहाँनिर हेलिकप्टर बस्नेमा उयो छ अब इमर्जेन्सीको लागि आउँदैन अब कोही बिरामी भयो हाइकिङ हिँड्नेहरू केही भयो भने ऊ त्यहाँनिर हेलिकप्टर आउने त्यहाँ बस्ने हो यहाँ यो हाम्रो बस्ने ठाउँ खाने ठाउँ क्या सधैँ जहिले आए पनि स्टिल ट्री चाहिँ यहीँ छ अरे भाइले भनेको ट्री त यहीँ त हुन्छ त कसले उखाल्छ र खानेकुरा सकिसकेको के खिच्छ केही छैन यहाँ भात र चटनी मात्रै खाएछ भन्छ खाँदैछ पूर्णिमाले खाँदैछ हेर कस्तो राम्रो यस्तो शीतल ठाउँमा बसेर खाँदा कस्तो आनन्द आउँदो होला रिल्याक्स है भाइ एयरकन लगाइदियो ननिट खायो नानी ल पूर्णिमाले आज पकाएर ल्याएको सबै कुरा पूर्णिमालाई धेरै धेरै धन्यवाद है नेक्स्ट टाइम चाहिँ म कुक गर्छु ल